नयाँ कार्यक्रम यसपल्ट ल्याएकै हो, नयाँ भिजन सरकारले ल्याएको, सही गलत आफ्नो ठाउँमा होला। एउटा इनोभेटिभ का ढङ्गले इनोभेसनको सुरुवात गरेर देखिन्छ। सम्भवतः अन्य उत्पादन छोडेर गाँजा उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने, जलविद्युत निर्यात गरेर होइन, पर्यटन प्रवर्धन गरेर होइन, औद्योगिक उत्पादनको विकास गरेर वृद्धि गरेर होइन, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गरेर होइन, कार्बन ट्रेडिङ गरेर होइन, निर्धक्कसँग गाँजा निकासी गरेर व्यापार घाटा समाधान गर्ने सरकारको दीर्घकालीन योजनाको सुरुवात भएको हो कि न्यू भिजन आएको हो कि जस्तो लाग्छ। कस्तो कस्तो बुद्धि अर्थमन्त्रीलाई, मान्छे भोकभोकै मरिया छ। अस्ति एकजनाले यसै रोस्टमबाट बाटो बनाएर, जहाज चलाएर, रेल चलाएर, भवन बनाएर, व्यापार बढाएर, उद्योग बढाएर खान पाइन्छ भात हो त्यो भन्नु। अब म सत्तापक्ष मान्नेलाई त सोध्न सक्दिनँ गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। तर बुद्धि कहाँ कहाँबाट आउँछ यस्ता बुद्धिहरू? काम कुरो एकातिर, कुम्लो बोकी। सरकारलाई म सोध्न चाहन्छु, रेगुलेट गर्न सक्नुहुन्छ? अहिले अनधिकृतलाई त रेगुलेट गर्न सकिएको छैन, सक्नुभएको छैन भने अब तपाईँले आधिकारिक रूपमा दिएपछि अब प्राथमिकता, नेपालको प्राथमिकता गाँजा। अब आगामी युएनमा जाँदाखेरि हाम्रा प्रतिनिधिले भन्ने भए, नेपालले एउटा महान अभियानको सुरु गरेको छ, विश्वले सिकोस् गाँजा, त्यही भन्ने होला। अब राजस्व सङ्कलन गर्न सकिन भनेर दात्री समुदायमा गुहार माग्ने सरकारले गाँजा औषधीय प्रयोजनमा मात्रै प्रयोग हुने ग्यारेन्टी गर्छ, सक्छ? भन्सार त्यत्रो बाटोबाट ट्रकमा के ल्याएको छ, कति ल्याएको छ थाहा नपाएर अन्डर इन्भोइसिङ हुने, रोक्न नसक्ने, ट्रक जाँच गर्न नसक्ने, चेक गर्न नसक्ने, भन्सारमा अड्डा राखेर चेक गर्न नसक्ने सरकारले देशभरिका कुन कुना काप्चामा कहाँ कहाँ के भएको छ त्यो सबै चाहिँ हेर्छ, गर्छ? यतापट्टि म धेरै जान चाहन्न, प्राथमिकतातर्फ ध्यान दियोस्। बजेटले राजस्व घटेको स्वीकार